हेलो एभ्रिवान, म छु सन्दीप र आज साथीहरू तपाईँहरूलाई म म्याथ्स यो भिडियोमा म्याथ्स मैले लेखेको छु बट म म्याथ्स तपाईँहरूलाई यहाँ पढाउने छुइनँ। आजको भिडियोमा हामी चाहिँ म्याथ्समा कसरी धेरैभन्दा धेरै कम पढेर थोरै पढेर कसरी राम्रो मार्क्स ल्याउन सक्नुहुन्छ त यसको बारेमा डिस्कस म गर्नेछु र समथिङ म धेरै राम्रो र एकदमै इम्पोर्टेन्ट टिप्सहरू दिन गइरहेको छु जसले गर्दाखेरि तपाईँले चाहिँ आफ्नो एम अनुसार मार्क्स एचिभ गर्न सक्नुहुन्छ। फर इक्जाम्पल तपाईँको यदि टार्गेट हो सर मलाई म्याथ्समा जसरी भएर पनि ए प्लस ल्याउनु छ तर मैले अहिलेसम्म ए प्लस ल्याएको छुइनँ, मेरो जति पनि एक्जाम इन्टरनल एक्जामहरू भएको छ स्कुलमा मैले अहिलेसम्म आफ्नो गोल अनुसार त्यो एचिभ गरेको छुइनँ, त्यसको लागि कसरी प्र्याक्टिस गर्नु पर्यो त, एससीमा कसरी ए प्लस म ल्याउन सक्छु त? अथवा धेरै विद्यार्थीको टार्गेट ए हुन्छ, बी हुन्छ, धेरै विद्यार्थीले त पास हुन नै गाह्रो भएको हुन्छ, धेरै पढ्छ तर पनि फेल हुन्छ। त्यसको लागि के गर्नु पर्यो त? अब हामीलाई टाइम पनि धेरै थोरै बाँकी छ। चैत्रमा तपाईँको एससी नै हो। आज भनेको तपाईँको पुस 21 गते हो। यो भिडियो चाहिँ अपलोड 21 गते भएको छ। आज 21 गते हो र तपाईँ यो 9 दिन, अब यो महिना लाग्नलाई चाहिँ 9 दिन मात्रै बाँकी छ। लगभग तपाईँसँग 60 डेज छ। यो धेरै कम दिन हो तपाईँको एक्चुअलमा, किनभने सालभरि पढेर पनि अहिले तपाईँ फेल हुँदै हुनुहुन्छ भने अथवा तपाईँले टार्गेट मार्क्स एचिभ गर्न सक्नु भइरहेको छैन भने अब यो 2 महिनामा कसरी गर्ने साथीहरू हो। यसकै लागि आज म यो भिडियो बनाउँदैछु र यसमा तपाईँहरूलाई म यस्तो यस्तो खतरनाक टिप्स दिन्छु। तपाईँहरू आफै हेर्नुहोस् कति राम्रो हुन्छ र तपाईँहरू थोरै पढेर एकदमै बिस्तार सजिलै पिसफुल्ली तपाईँको राम्रो मार्क्स हुन्छ। यो चाहिँ मेरो प्रमिस हो। भिडियो लास्टमा मात्र हेर्नुहोस्। एक्चुअलमा साथीहरू यहाँ सुन्नुहोस्, अहिले भनेको हाम्रो महिना भनेको माघ हो। माघपछि तपाईँको फाल्गुन हुन्छ र चैत्रमा तपाईँको एसी हुने हो। सो चैत्रको त कुनै यहाँ म गिन्ती नै गर्दैन, किनभने तपाईँहरूसँग पढ्ने भनेको यो माघ महिना तपाईँ पुरै पढ्न सक्नुहुन्छ, फाल्गुनमा पढ्न सक्नुहुन्छ। सो लगभग 30 + 30 तपाईँको टोटल भनेको 60 डेज हुन्छ, 60 डेज हुन्छ हाम्रो। यो महिनामा 9 दिन बाँकी छ। यो महिनामा म यो 9 दिनको भ्यालु गर्दिनँ, किनभने मेरो प्लानिङ अनुसार यो 9 दिन आएको छैन। यो मेरो प्लानिङमा यो 9 दिन तपाईँ जसरी आफ्नो डेली रुटिन फ्लो गर्नुहुन्छ त्यसरी नै गर्नु। तर इफ यो रुटिन फ्लो गर्नु छ भने, यदि तपाईँको ए प्लस टार्गेट छ अथवा मैले राम्रो मार्क्स लिएर पास गर्ने मन छ भने यो रुटिन फ्लो गर्नुहुन्छ भने मेरो हिसाबले तपाईँलाई मेरो अनुसार 60 डेज मजाले पढ्नु पर्यो। त्यो पनि मेरो अनुसार साथीहरू, र एकदमै सजिलो छ। म कुनै यहाँ रकेट साइन्स पढाउन आएको छुइनँ, एकदमै सजिलो छ। तपाईँहरू चाहिँ सिम्पली मैले भनेको अनुसार मात्रै पढ्नुहुन्छ भने जस्ट 2 मन्थ मेरो ग्यारेन्टी हो तपाईँको ए प्लस आउँछ आउँछ आउँछ, मजा आएर आउँछ साथीहरू। यो यस्तो कुनै हावातालमा बोलेको मैले छुइनँ। अहिले म तपाईँले जति प्लानिङले गर्नेछु, जति पनि म तपाईँसँग सेयर गर्नेछु, तपाईँहरू आफै थाहा पाउनुहुन्छ म किन तपाईँहरूलाई यति ग्यारेन्टी दिएर भन्न सकिरहेको छु। अब एक्चुअलमा तपाईँहरूको हामीसँग 60 डेज छ। तपाईँको माघ छ र त्यसपछि फाल्गुन छ। र अब म्याथ्सको एक्चुअली सेड्युल हेरौँ साथीहरू। हाम्रो जुन म्याथ्समा छ टोटल भनेको 7वटा च्याप्टर छ, 7वटा च्याप्टर। नम्बर 1 मा तपाईँको सेट आउँछ। नम्बर 2 मा तपाईँको मेन्सुरेसन, नम्बर 2 मा अर्थमेटिक। नम्बर 2 मा साथीहरू अर्थमेटिक आउँछ, अर्थमेटिक। नम्बर 3 मा तपाईँको मेन्सुरेसन। नम्बर 4 मा तपाईँको अल्जेब्रा। 5 मा तपाईँको जियोमेट्री। 6 मा तपाईँको स्ट्याटिक्स एन्ड प्रोबेबिलिटी र 7 मा तपाईँको चाहिँ ट्रिग्नोमेट्री। अब साथीहरू हामीले मार्क्स पनि बुझ्नु पर्यो, कुन च्याप्टरमा कति मार्क्स आउँछ। साथीहरू कुनै पनि हामी के काम गर्नेछौँ भने, फ्युचरमा कुनै पनि काम गर्नेछौँ भने त्यसको पहिला प्लानिङ थाहा हुनु पर्यो। सो अभियसली कुरा यो हामीले सबै मार्क्स थाहा हुनु पर्यो। सेटबाट तपाईँको 6 मार्क्स एसीमा आउने हुन्छ। अर्थमेटिकबाट तपाईँको 13, मेन्सुरेसनबाट तपाईँको 13 र अल्जेब्राबाट सबभन्दा बढी आउँछ 15 मार्क्स हुन्छ। यहाँ अल्जेब्रामा तपाईँको 15 मार्क्स चाहिँ हुन्छ र जियोमेट्रीमा तपाईँको चाहिँ एगेन 13 र स्ट्याटिक्स एन्ड प्रोबेबिलिटी मिलाएर तपाईँको चाहिँ 11 मार्क्स आउँछ र ट्रिग्नोमेट्रीबाट तपाईँको 4 मार्क्स आउँछ र यसरी टोटल भनेको तपाईँको चाहिँ 75 हुन पुग्छ। अब चाहिँ हाम्रो यो 7वटा च्याप्टर छ। सेटबाट भनेको तिम्रो तपाईँको चाहिँ एउटा क्वेसन आउँछ, जस्ट ओन्ली 1 क्वेसन। र अर्थमेटिकबाट तपाईँको
3वटा क्वेसन आउँछ। 2 नम्बरमा, 3 नम्बर र 4 नम्बरमा सोधिन्छ। मेन्सुरेसनबाट पनि तपाईँको 3वटा क्वेसन आउँछ, 5 नम्बरमा, 6 नम्बरमा र 7 नम्बरमा। अल्जेब्रामा तपाईँको चाहिँ 3वटा क्वेसन आउँछ, 8, 9 र 10 नम्बरमा। र जियोमेट्रीमा तपाईँको 11, 12 र 13 नम्बरमा सोधिन्छ। र स्ट्याटिक्स एन्ड प्रोबेबिलिटी भनेको तपाईँको चाहिँ 14 नम्बरमा सोधिन्छ। सरी 14 नम्बरमा चाहिँ तपाईँको अलि उल्टो भयो यहाँ मलाई। 14 नम्बरमा चाहिँ तपाईँको ट्रिग्नोमेट्रीबाट सोधिन्छ र 15 नम्बर र तपाईँको चाहिँ 16 नम्बर, 15 नम्बर र 16 नम्बरमा तपाईँको स्ट्याटिक्स एन्ड प्रोबेबिलिटीमा हुन्छ। अब यहाँ सुन्नु साथीहरू, एक्चुअल हाम्रो टोटल नम्बर अफ क्वेसन भनेको 16वटा हुन्छ। तपाईँको च्याप्टर भनेको टोटल भनेको 7वटा छ र सेट भनेको तपाईँको सेटबाट मात्र एउटा क्वेसन आउँछ। अर्थमेटिकबाट तपाईँको 3वटा क्वेसन आउँछ 13 मार्क्सको। मेन्सुरेसनमा तपाईँको पनि 3वटा क्वेसन आउँछ। अल्जेब्रामा पनि तपाईँको 3वटा क्वेसन आउँछ। जियोमेट्रीबाट तपाईँको 3वटा क्वेसन आउँछ। स्ट्याटिक्स एन्ड प्रोबेबिलिटीमा तपाईँको चाहिँ 2वटा क्वेसन आउँछ। अनि ट्रिग्नोमेट्रीमा चाहिँ तपाईँको एउटा क्वेसन मात्रै आउँछ 14 नम्बरमा। र यो सबै मिलाएर हाम्रो नम्बर अफ क्वेसन भनेको टोटल नम्बर अफ क्वेसन भनेको तपाईँको 16वटा हुन पुग्छ हो। अब हामीले दिमाग लगाउनु पर्यो। र अस्मिता, यदि अस्मिताको म कुरा गर्छु भने ओल्ड इज गोल्ड गोल्डको म कुरा गरेको, ओल्ड इज गोल्ड भन्ने जुन एउटा अस्मिता छ होइन, अस्मिता ओल्ड इज गोल्डको यदि म कुरा गर्छु भने त्यहाँ भनेको तपाईँको टोटल नम्बर अफ सेट भनेको म्याथमा 15वटा दिएको छ। 15वटा साथीहरू, टोटल नम्बर अफ सेट भनेको 15वटा छ। र हाम्रो क्वेसन यहाँ हेर्नुहोस्, हाम्रो क्वेसन भनेको तपाईँको 16 नम्बरमा छ होइन। 16 नम्बर टोटल नम्बर अफ क्वेसन सोधिन्छ। अब यहाँ चाहिँ हाम्रो प्लानिङ के गर्नुपर्ने हुन्छ भन्दाखेरि, अब प्लानिङ के हो, प्लानिङ अब चाहिँ म तपाईँहरूलाई एक्चुअलमा धेरै नै इजी। सो साथीहरू, अब हामी चाहिँ रोड म्यापको सबभन्दा इम्पोर्टेन्ट पार्टमा आइसकेका छौँ। र यहाँ भनेको सो साथीहरू, अब चाहिँ मेरो प्लानिङ जुन तपाईँलाई म अब सेयर गर्नेछु 60 डेजको, जुन हाम्रो 60 दिन बाँकी छ, अब त्यसको एकदमै इम्पोर्टेन्ट कुरा म गर्न गइरहेको छु। यदि तपाईँसँग अस्मिता भन्ने ओल्ड इज गोल्ड छ अथवा कुनै पनि ओल्ड इज गोल्ड छ भने लगभग टोटल सेट कुनै पनि ओल्ड इज गोल्डमा 15वटा छ। अस्मिता ओल्ड इज गोल्डमा तपाईँको टोटल सेट भनेको 15वटा छ। र एउटा सेटमा हामीले के थाहा पायौँ भन्दाखेरि टोटल नम्बर अफ क्वेसन भनेको 16वटा हुन्छ। सेट 1मा तपाईँको चाहिँ एउटा क्वेसनमा, म्याथमेटिक्स क्वेसनमा कम्पलसरी म्याथमा यहाँ कुरा गरिरहेको छु 16वटा क्वेसन हुन्छ। अब एउटा कुरा भन्नु त मलाई, एउटा सेटमा यदि फर इक्जाम्पल 16वटा क्वेसन छ भने 15वटा सेटमा कतिवटा क्वेसन हुन्छ? 15वटा सेटमा तपाईँको 16 × 15 गर्नुहुन्छ भने 214 टोटल क्वेसन हुन्छ। त्यसो भए इफ तपाईँसँग 15वटा सेट छ भने कुनै पनि क्वेसनको, त्यहाँ तपाईँको टोटल नम्बर अफ क्वेसन भनेको 240वटा हुन्छ। र अब यो कुराले यसरी सोचौँ, इफ मैले एक दिनमा 5वटा क्वेसन गर्न भ्याउँछु भने, एक दिनमा मैले 5वटा क्वेसन सल्भ गरेँ भने जहाँबाट पनि, फर इक्जाम्पल तपाईँ आज जियोमेट्री पढ्ने मन छ भने तपाईँको एक दिनमा तपाईँले चाहिँ जियोमेट्रीको 5वटा क्वेसन सल्भ गर्नुपर्ने हुन्छ। अथवा इफ मेरो आज अल्जेब्रा पढ्ने मन छ भने एक दिनमा मैले चाहिँ अल्जेब्राको 5वटा च्याप्टर गर्छु, 5वटा क्वेसन गर्छु, 5वटा गर्नै पर्यो तपाईँलाई एक दिनमा 5वटा क्वेसन। सो एक दिनमा तपाईँले 5वटा क्वेसन गर्नुहुन्छ भने तपाईँले चाहिँ 48 डेज, त्यसको मतलब 48 दिनमा तपाईँले चाहिँ टोटल क्वेसन कति प्र्याक्टिस गर्नुहुन्छ? 240वटा क्वेसन सल्भ गर्न भ्याउनुहुन्छ। एक दिनमा तपाईँले यदि 5वटा क्वेसन गर्नुहुन्छ भने, एक दिनमा तपाईँले चाहिँ 5वटा क्वेसन गर्न भ्याउनुहुन्छ भने 48 दिनमा तपाईँले चाहिँ टोटल नम्बर अफ क्वेसन 240 गर्न भ्याउनुहुन्छ। र हाम्रो 10 सेटमा, हाम्रो ओल्ड इज गोल्डमा कतिवटा क्वेसन छ? 240वटा छ। धेरै इजी छ साथीहरू। यदि तपाईँ मात्र एक दिनमा 5वटा क्वेसन प्र्याक्टिस गर्नुहुन्छ भने 48 दिनमा तपाईँको सबै क्वेसन प्र्याक्टिस भइसकेको हुन्छ। र हामीसँग कति टाइम थियो? हामीसँग त 60 दिन टाइम बाँकी रहेछ। 60 दिनमा 48 दिन मैले सबै क्वेसन सल्भ गर्न भ्याएँ भने तपाईँको अझै पनि 12 दिन बाँकी हुन्छ। र त्यो 12 डेजमा तपाईँ जति पनि प्र्याक्टिस गर्नुभएको छ त्यसलाई फेरि रिभिजन मजाले पनि गर्न सक्नुहुन्छ। सो धेरै इजी छ, चिल भएर पढ्नु पर्यो। तपाईँ फर इक्जाम्पल एक दिनमा मात्रै मलाई 5वटा क्वेसन गरिदिनु, सिम्पली भइहाल्यो। तपाईँको अझै 12 दिन बाँकी हुन्छ। 48 दिनमा त तपाईँले सबै क्वेसन प्र्याक्टिस गरिसक्नु भएको छ, मात्रै तपाईँको 12 दिन बाँकी हुन्छ। र त्यो 12 दिनमा के हुन्छ चाहिँ रिभिजन मजाले गर्नु। र म यहाँ कुनै पनि चैत्रको एक दिन पनि जोडेको छुइनँ। फर इक्जाम्पल इफ एसी 15 गते भयो, चैत्र 15 गते भयो भने हामीले चाहिँ अझै 15 दिन पायौँ। त्यो 15 दिनमा झन् म रिभिजन गर्न सक्छु। इफ मानौ चैत्र 7 गते नै एसी भयो भने हामीसँग अझै एक्स्ट्रा कति हुन्छ? 7 दिन बाँकी हुन्छ। र त्यसमा पनि
हामीले रिभिजन गर्न सक्छौँ। सो तपाईँले धेरै मेहनत गर्नु परेन साथीहरू, तर अलिकति स्मार्टली तरिकाले एक दिनमा मजाले युट्युबको हेल्प लिएर, सरको हेल्प लिएर अथवा घरको ट्युसन टिचरको हेल्प लिएर मात्रै जसरी भए पनि एक दिनमा कुनै पनि च्याप्टरको सधैँ 5वटा क्वेसन गर्नुहुन्छ भने तपाईँको प्लानिङहरू अगाडि छ। तपाईँले 48 दिनमा सबै क्वेसन प्र्याक्टिस मजाले गर्न सक्नुहुन्छ। र म तपाईँलाई एउटा के ग्यारेन्टी दिन चाहन्छु भन्दै, यो 240वटा क्वेसन छ नि, 240 क्वेसन, यो भनेको ओल्ड इज गोल्डबाट हो। र यो कुराको ग्यारेन्टी तपाईँले लिनु, 240 क्वेसन मजाले तपाईँ एउटा रिभिजन तरिकाले मजाले 240वटा क्वेसन सल्भ गर्नु भएको छ भने तपाईँको A+ आउँछ नै आउँछ। यो मेरो ग्यारेन्टी हो, आउँछ नै आउँछ, A+ आउँछ नै आउँछ। अथवा तपाईँ एउटा एभरेज विद्यार्थी हुनुहुन्छ भने अनि पनि धेरै नै एउटा राम्रो मार्क्स तपाईँको म्याथमा आउने चान्स हुन्छ। तर तपाईँ बुकबाट पढ्नुहुन्छ भने, ह्यापेजेटली तरिकाले पढ्नुहुन्छ भने, फोकस गरेर हामी पढ्यौँ भने, प्रायोरिटी दिएर पढ्यौँ भने तपाईँले राम्रो मार्क्स एचिभ गर्न त सक्नुहुन्न। फर इक्जाम्पल, अब यो प्रायोरिटी भन्ने कुरा के हो साथीहरू, च्याप्टरलाई पनि प्रायोरिटी दिनु पर्यो। कुन च्याप्टर हामीले बढी प्रायोरिटी दिनुपर्छ? फर इक्जाम्पल, तपाईँको सबभन्दा बढी मार्क्स भनेको तपाईँको 13 मार्क्स तपाईँको अर्थमेटिकबाट हुन्छ, तपाईँको मेन्सुरेसनबाट 13 मार्क्स हुन्छ, तपाईँको अल्जेब्राबाट तपाईँको 15 मार्क्स हुन्छ र जियोमेट्रीबाट। सो यो 4वटा च्याप्टर भनेको धेरै नै प्रायोरिटी दिनु पर्यो, किनभने 13, 13, 13 र 15 हुन्छ। तपाईँको यो 4वटा च्याप्टरलाई धेरै नै टाइम दिनुपर्छ र बढी फोकस हामीले यो 4वटामा गर्नु पर्यो। फर इक्जाम्पल, अब सजिलो च्याप्टर कुन कुन भइहाल्यो, जस्तो फर इक्जाम्पल स्ट्याटिक्स एन्ड प्रोबेबिलिटी, ट्रिग्नोमेट्री भइहाल्यो, अनि सेट भइहाल्यो। यो सानो सानो च्याप्टर छ, यो 4वटा भनेको नि, यसमा त यहीबाट तपाईँको लगभग 75% क्वेसन सोधिन्छ हाम्रो एक्जाममा। यो 4वटा च्याप्टर, अर्थमेटिक, मेन्सुरेसन, त्यसपछि जियोमेट्री, अनि त्यसपछि तपाईँको लास्टमा अल्जेब्रा, यो 4वटा च्याप्टर धेरै नै इम्पोर्टेन्ट छ र यसमा हामीले बढी फोकस पनि गर्नुपर्ने हुन्छ। सबभन्दा ठुलो कुरा हो तपाईँ कुनै पनि च्याप्टर गर्नु, तर मेरो प्लानिङ अनुसार एक दिनमा तपाईँले चाहिँ 5वटा क्वेसन जसरी भए पनि हामीले चाहिँ सल्भ गर्नु पर्यो। यदि तपाईँ एक दिनमा 5वटा क्वेसन सल्भ गर्न भ्याउनुहुन्छ भने साथीहरू, तपाईँले 48 दिन मजाले सबै क्वेसन भ्याउनुहुन्छ र तपाईँसँग अझै 12 दिन बाँकी हुन्छ र त्यो 12 दिनमा चाहिँ मजाले रिभिजन गर्नु। यति मात्रै गर्दाखेरि के फरक पर्छ? A+ यस्तै राखेको छ, A+ आउँछ नै आउँछ साथीहरू, कुनै टेन्सनै लिनु परेन, A+ आउँछ नै आउँछ, यसमा कुनै पनि ठुलो कुरा छैन। सो यो च्यानलमा अलरेडी म मेन्सुरेसनको पार्ट 1 गरेको छु र यो च्यानलबाट म तपाईँहरूलाई जति सक्दोसम्म हुन्छ म यहाँ प्रयास गर्नुहुन्छ प्रिपरेसन। सो पढौँ, मिलाएर पढौँ अहिले। तर सबभन्दा ठुलो कुरा हो मात्रै हार्डवर्क गर्नु हुँदैन, हामीले स्मार्टली पनि पढ्नु पर्यो। वर्क हार्डले केही फरक पर्दैन भन्छ नि, हामीले धेरै मेहनत गर्नु पर्यो, धेरै मेहनत पनि गर्नु परेन। तर हो, मेहनत यदि गर्नुहुन्छ भने स्मार्टली गर्नु। स्मार्टली इफ मेहनत गर्नुभयो भने कुनै पनि सक्सेस धेरै चाँडै हामी पाउन सक्छौँ। सो आजको लागि यति साथीहरू, र म अझै तपाईँहरूलाई यसरी नै म्याथ्सहरूको सबै च्याप्टरमा यो च्यानलमा ल्याउनेछु।